सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुखमा आज हामी कोरोना भाइरससँग जोडिएर यसको रोकथामका लागि अहिलेसम्म भएको तयारी अवस्था, कोरोनाको कहरका कारण अहिले विकास निर्माणको अवस्था तथा नयाँ आर्थिक वर्षको लागि बजेटको तयारी र आउन सक्ने सम्भाव्य बजेटको रूपरेखा लगायतका विषयमा नगर प्रमुखसँग छलफल गर्नेछौँ। तपाईको पनि कुनै जिज्ञासा भए लाइभ भइरहेको रेडियोको फेसबुक पेजमा कमेन्ट गर्न वा 079 मा प्रत्यक्ष जोडिएर आफ्ना सवाल राख्न सक्नुहुन्छ। कार्यक्रममा उपस्थित हुनुहुन्छ गुल्मीको मसीकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्ते। सन्दर्भ सुरु गरौँ कोरोनाकै कहरबाट। यसअघिको कार्यक्रममा अर्थात् 1 महिना अगाडि मुसीकोट नगरपालिकामा 71वटा क्वारेन्टाइनहरू भएको, 325वटा बेडहरू तयारी रहेको, भारतसहित वैदेशिक रोजगारीबाट त्यति बेला 408 जना भन्दा बढी फर्किसक्नु भएको थियो। 2200 झन्डै 2200 परिवारलाई राहत वितरण गरिएको थियो। अहिले त्यो सङ्ख्या ती सबै घर गइसकेपछि थप नयाँ आउनु भएको पनि 800 झन्डै कट्नु भएको छ। त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? हामीले यो बीचमा थप फेरि भारतको खास गरी भारतको विभिन्न प्रान्तहरूमा रहनुभएका मुसीकोटवासीहरू जो चाहिँ यो चाहिँ लकडाउनको कारण उहाँहरूको रोजगारी गुमेर अलपत्र परिरहनु भएको थियो, उहाँहरूलाई हामीले स्वदेश फर्काउने पहल कदमी अगाडि बढायौँ। यो चाहिँ हामीले खास गरी सङ्घीय सरकार मार्फत नै अगाडि बढाउन चाहन्थ्यौँ, प्रदेश सरकार मार्फत अगाडि बढाउन चाहन्थ्यौँ, तर त्यस्तो हुन सकेन। त्यसो हुनाले हामी स्थानीय तहहरूले नै हामीले व्यवस्थापन गरेर फर्काउनु पर्ने अवस्था सिर्जित भयो। गाउँमा उहाँको परिवारहरू आतंकित हुने, आफ्नो छोरा आफ्नो भाइ भतिजा विदेशमा दुःख पाएको खबरले उहाँहरू आत्तिने र विदेशमा भएको दाजुभाइहरूले पनि हामीलाई फोन गरेर खबर गरेर उहाँहरूले हामीलाई कसरी ल्याउन सक्नुहुन्छ, हामी छिटो फर्किन चाहन्छौँ, हामी भित्र पऱ्यौँ, हामी भोकै भयौँ, यस्तो खालको समस्या आइसकेपछि खास गरी गुल्मी बागलुङ लगायतका थुप्रै जिल्लाहरूमा हामी जुन स्थानीय तहहरू छौँ हामीले चाहिँ यो चाहिँ विदेशमा भएका खास गरी भारतमा अलपत्र परेका नागरिकहरूलाई आफ्नो स्थानीय तहमै बोलाउने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने गरी उहाँहरूलाई हामीले ल्याउने व्यवस्था गऱ्यौँ। त्यही अनुरूप हामीले चाहिँ गएको 15-17 दिनभित्र हामीले चाहिँ मुसीकोट नगरपालिकाले 819 जना नागरिकहरूलाई उद्धार गरेको छ र उहाँहरू अहिले पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ। यो ढङ्गले हामीले उहाँहरूलाई ल्याउने र यहाँ क्वारेन्टाइनमा राख्ने र उहाँहरूलाई सङ्क्रमणको जोखिम कम भएपछि हामीले उहाँहरूको घरमा पठाउने काम अगाडि बढाएका छौँ। यो ढङ्गले अहिले हामीसित 819 जना नागरिकहरू आइसक्नु भएको छ। त्यसमध्ये 76 जना महिला हुनुहुन्छ भने 743 जना पुरुषहरू आउनुभएको छ। उहाँहरू सबै अहिले क्वारेन्टाइनभित्र हुनुहुन्छ र उहाँहरू मध्ये 463 जनाको हामीले चाहिँ आरडिटी टेस्ट गरेका छौँ। त्यसमध्ये 88 जनामा आरडिटी पोजिटिभ देखिएको छ भने 30 जनाको स्वाब सङ्कलन गरेर हामीले परीक्षणका लागि पठाएका छौँ र आजको दिनसम्म हामीले चाहिँ खास गरी 343 जना अहिले डिस्चार्ज भइसक्नु भएको छ र बाँकी चाहिँ अरू क्वारेन्टाइनमै हुनुहुन्छ। ओहो, भनेपछि 343 जना घरमा गइसक्नुभयो, 88 जनामा चाहिँ सङ्क्रमण देखियो अथवा सङ्क्रमण भन्न मिलेन, यसलाई आरडिटीमा पोजिटिभ देखियो। अब यो अहिले निकै चर्चा पनि चलिरहेको, यो देशैभर पनि चलिरहेको यो पिसिआर र आरडिटीको विषयमा निकै कुराहरू पनि चलिरहेको छ। मुसीकोट नगरपालिकाको सन्दर्भमा पनि यस विषयमा प्रश्नहरू उठिरहेका छन्। यो विषयमा पनि यही बेलामै प्रश्न पारिदिनुहोस् न। खास गरी अहिले हामीले आरडिटी गर्ने र आरडिटीमा पोजिटिभ देखिएपछि पिसिआर गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। प्रदेशले त्यसको कार्यविधि बनाएको छ। आरडिटी र पिसिआर दुवै परीक्षण चाहिँ कोरोनाका परीक्षणका विधिहरू हुन्। त्यसमध्ये पिसिआरलाई नै मान्यता दिएको छ, अन्तिम मान्यता पिसिआरलाई नै दिएको छ। तर सबै नागरिकहरूको अहिले हाम्रो देशमा भएको साधन स्रोत वा हामीसँग भएको ल्याबहरूले तत्काल पिसिआर गर्न नसक्ने अवस्थामा नागरिकहरूलाई
ऱ्यापिड टेस्ट गरेर पठाउने स्थितिमा हामीले आरडिटी गर्ने गरेका छौँ र आरडिटीमा पोजिटिभ देखिएकाहरूलाई मात्रै पिसिआरका लागि पठाउने गरिएको छ र जसको चाहिँ पिसिआरमा पनि पोजिटिभ आयो भने उहाँहरूसित रहेका अन्य नागरिकहरू जो कन्ट्याक्टमा रहनुहुन्छ कन्ट्याक्ट ट्रेसिङका रूपमा अरूको पनि पिसिआर हुने गरेको छ। यो ढङ्गले अहिले राज्यले परीक्षणको विधिलाई जुन निर्माण गरेको छ त्यो विधि अनुसारै हामी अगाडि बढ्ने अवस्था रहेको छ। पक्कै पनि मुस्कोट नगरपालिकामा जसलाई आरडिटीमा पोजिटिभ देखिन्छ त्यसलाई मात्रै पिसिआर गरिन्छ। यो मुस्कोट नगरपालिकामा मात्रै नभएर समग्र गुल्मी जिल्लामै यो खालको अवस्था छ। यद्यपि प्रदेशहरू अनुसार केही कुराहरू फरक पनि छन्। अब यसैसँग सन्दर्भमा रहेर एउटा प्रश्न पनि हामीलाई अनौपचारिक रूपमा आएको थियो। खास गरी पिसिआर जाँचका लागि त्यो आरडिटी परीक्षणमा पोजिटिभ देखिसकेपछि पिसिआर जाँचका लागि पर्खिरहनुभएका महानुभावहरू क्वारेन्टाइनमा चाहिँ छुट्टा छुट्टै रहनुभयो। उहाँहरूलाई व्यवस्थापन गरेर एकै ठाउँ ल्याउन सकिँदैन होला। उहाँहरूलाई अलि एकै ठाउँ राख्ने हो भने उहाँहरूको मनोबल पनि अलि ठिक हुन्थ्यो कि उहाँहरू चाहिँ मनोबल अलि गिरिरहेको अवस्था भयो भनेर पनि एक ठाउँ गुनासो गर्नुभएको थियो। यद्यपि उहाँले नाम खुलाउन चाहिरहनु भएन। अब यो अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अहिले जति मानिसहरू हुनुहुन्छ उहाँहरू सबै छुट्टा छुट्टै रूपमा विद्यालयहरूमा हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनका लागि नगरपालिकाले के गरिरहेको छ र त्यो आरडिटी पोजिटिभ आएकालाई एकै ठाउँ राख्न सक्ने अथवा आइसोलेसनलाई थप व्यवस्थित गर्न सकिने केही विषयमा सोचिरहनु भएको छ अथवा गरिरहनु भएको छ? यो पनि बताइदिनुहोस् न। अहिले हामीले रुद्रावती बहुमुखी क्याम्पसमा 16 बेडको आइसोलेसन कक्ष हामीले निर्माण गरेका छौँ र जो चाहिँ आरडिटी पोजिटिभ देखिनुहुन्छ उहाँहरू सबैलाई ल्याउँदा हामीसँग 88 जना मान्छे अहिले आरडिटी पोजिटिभ देखिसकेको अवस्थामा हामीसँग 16 बेडको मात्रै आइसोलेसन गर्न सक्ने गरी हामीले चाहिँ रुद्रावती बहुमुखी क्याम्पसमा हामीले आइसोलेसन बेड बनाएका छौँ। त्यहाँ चाहिँ अहिलेसम्मको हाम्रो व्यवस्था भनेको जसको चाहिँ पिसिआर परीक्षण पछि पनि उहाँहरूलाई कोरोना पुष्टि हुन्छ उहाँलाई मात्रै राख्ने गरी हामीले त्यसरी व्यवस्था गरेका हौँ। त्यसले गर्दा अहिले वडामै रहेका क्वारेन्टाइनहरूमा हामीले उहाँहरूको चाहिँ आरडिटी पोजिटिभ आएपछि पनि उहाँलाई सम्बन्धित वडामै राख्ने स्थिति हाम्रो बनेको छ। यो किन गरिएको हो भने खास गरी आरडिटी टेस्टमा आएका सबै मान्छेहरू कोरोना सङ्क्रमित होइनन्। त्यसो भएको हुनाले उहाँहरूलाई कोरोना सङ्क्रमित भनेर बुझ्नु हुँदैन। उहाँहरूको थप परीक्षण आवश्यक भएको कुरा यथार्थ हो। त्यसमा थप परीक्षण गर्नका लागि उहाँहरूलाई सम्बन्धित ठाउँमा जहाँ उहाँहरू बसिरहनु भएको छ त्यहीँ बस्दा उहाँहरूलाई पनि सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसमा चाहिँ घर परिवारको नजिक हुनुहुने भयो। सामिप्यताका हिसाबले घर परिवार नजिक हुँदा बिरामी वा शङ्कास्पद बिरामीलाई पनि सजिलो हुने भयो। त्यो कारणले अहिले उहाँहरू नजिकमा हुनुहुन्छ अथवा वडामै हुनुहुन्छ। यो हाम्रो व्यवस्थापकीय समस्याका कारणले पनि यस्तो हुन गएको हो भने हामीले कतिपय क्वारेन्टाइनमा जहाँ एकजना मात्रै देखिनुभयो भने उहाँहरूलाई एक्लै बस्न अप्ठ्यारो हुने अवस्थामा भने हामीले चाहिँ रुद्रावती क्याम्पसमा ल्याउने पनि गरेका छौँ। अहिले हामीसँग आरडिटी पोजिटिभ देखिएका 5 जना व्यक्तिहरू चाहिँ उहाँ रुद्रावती क्याम्पसमा अहिले पनि आइसोलेसनमा हुनुहुन्छ। त्यसो हुनाले हामीले सबैलाई जहाँ उहाँहरू 11 जना हुनुहुन्छ जस्तो पृथ्वी माविमा उहाँहरू 11 जनालाई नै ल्याउनु उचित भएन। जहाँ उहाँहरू बसिसक्नु भएको छ उहाँको एक खालको सेटल भइसकेको अवस्थामा उहाँहरूलाई फेरि उठाएर नयाँ ठाउँमा सेटलमेन्ट गर्न कहिलेकाहीँ गाह्रो पनि हुन्छ। त्यसकारण हामीले उहाँहरूमा कुनै सङ्क्रमण नदेखिँदासम्म र पिसिआर टेस्टबाट उहाँहरू सङ्क्रमित पुष्टि नहुँदासम्म उहाँहरूलाई सम्बन्धित ठाउँमै बस्नका लागि हामीले आग्रह गरेका छौँ। अब यहाँ केही प्रश्नहरू पनि उठिरहेका छन् यसै सन्दर्भमा। जस्तै खिमु काउचा गरिब भनेर नाम भन्नुभएको छ। उहाँले सरकारले बनाएका क्वारेन्टाइनले गाउँपालिका नगरपालिकाहरूमा राम्रो गरेको छ कि कोरोना सार्ने प्रवृत्ति भएको छ भन्ने यस्तो खालको जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि आशंका छ र जो त्यहाँ बसिरहनु भएको छ उहाँहरू पनि पूर्ण रूपमा आश्वस्त हुन सकिरहनु भएको छैन। यस सन्दर्भमा पनि केही कुरा भन्नुहुन्छ कि? मैले के भन्न चाहन्छु भने खास गरी जो भारतबाट आउनुभयो उहाँहरूलाई हामीले राख्नका लागि विद्यालयहरूमा क्वारेन्टाइन निर्माण गरेका छौँ र विद्यालयमा हामीले एउटा समूहमा आएको टिमलाई सकेसम्म एउटै समूहमा राखिदिने र उहाँहरूलाई अलग अलग गर्ने गरी नयाँ आएको टिमलाई अलग गर्ने गरेका छौँ। उहाँहरू अलि लामो यात्रा एउटै बसमा बसेर आइसकेपछि उहाँहरूमा सङ्क्रमण भएमा त्यो सङ्क्रमण उहाँहरूको बिचमा आदान प्रदान हुने स्थिति बनिसकेको हुन्छ। त्यसकारण उहाँहरूलाई हामीले अलग अलग कोठामा राख्ने गरेका छौँ र त्यस बाहेकको चाहिँ नयाँ थपिनेहरूलाई हामीले उहाँहरूसित आइसोलेट गरेर अरू ठाउँमा राख्ने गरेका छौँ। त्यो ढङ्गले हामीले पटक पटक आउनेलाई
आगमनका आधारमा चाहिँ हामीले व्यवस्थापन गर्ने गरेका छौँ। त्यसले गर्दा अहिले हाम्रो भएका क्वारेन्टाइनहरूले सङ्क्रमण सर्ने स्थिति होइन, बरु बस्नका लागि, खानका लागि वा व्यवस्थापनका लागि केही कठिनाइहरू, केही जटिलताहरू भने अवश्य छन्। पक्कै पनि उहाँले त्यही प्रसङ्गलाई फेरि पनि जोड्नु भएको थियो। समाजले नराम्रो नजर किन लागेको होला भन्ने खालको, यो चाहिँ जति भारतबाट आइरहनु भएको छ उहाँहरू आफै सङ्क्रमित होइन, अब यस्तो खालको सन्देश चाहिँ समाज गाउँ सबैले बुझ्नु जरुरी छ। उहाँहरूलाई सङ्क्रमण हुनसक्छ भनेर मात्रै क्वारेन्टाइनमा राखिएको पक्कै पनि। अब विषयसँग त हामी जोडिन्छौँ नै, फेरि अब योसँग जोडिएका केही प्रश्नहरू पनि छन्। खास गरी यहाँको सन्दर्भमा केही दिन अगाडि यो मुसिकोट नगरपालिका वडा नम्बर 1 मा खास गरी तपाईँहरू लामो समय क्वारेन्टाइनमा बसेर निस्किरहनु भएको थियो, तपाईँहरू आफै पनि कोरोनाको सङ्क्रमणको जोखिममा रहनुभयो। त्यस सन्दर्भमा तपाईँहरू घुमिरहँदाखेरि वडा नम्बर 1 मा पुग्दा त्यहाँको सरस्वती माविमा केही घटना भयो भनेर तपाईँले त्यहाँ केही बोल्नुभयो भनेर त्यो अभिव्यक्तिका विषयमा अथवा अन्य हिसाबले त्यहाँ प्रश्नहरू उठे र त्यसको विषयमा खास गरी राजनैतिक दलहरूबीच एक आपसलाई आरोप प्रत्यारोप गर्ने खालका विषयहरू पनि भए। यो विषयमा चाहिँ बुद्ध पाण्डेजीले तपाईँको मुखैबाट खास कुरा बुझ्न पाए हुन्थ्यो भनेर हामीलाई भन्नुभएको छ। अर्याल धनेश्वरले यसको सन्दर्भमा त्यो विषयलाई चर्को विरोध पनि भएको थियो। खास गरी यो कुरो के हो, जनताको मनमा चाहिँ चोट पुग्नु भएन मेयर साहब भनेर भन्नुभएको छ। यो विषयमा पनि छर्लङ्ग पारिदिनुहोस् न। मैले यहाँलाई केही विषयमा प्रश्न उठिसकेपछि मैले पनि अरू मिडिया मार्फत पनि कतिपय आफ्ना कुराहरू राखिसकेको छु कि हामी चाहिँ 11 गते तमगासमा एउटा सर्वदलीय सर्वपक्षीय जिल्लाको विपद व्यवस्थापन समितिको मिटिङमा गयौँ। त्यहाँ गइसकेपछि धुर्कोट गाउँपालिकाको अध्यक्षजी सित हामी सँगै मिटिङमा बस्यौँ र उहाँलाई PCR टेस्टबाटै उहाँ कोरोना सङ्क्रमित भइसकेपछि हामी पनि क्वारेन्टाइनमा बस्ने स्थिति बन्यो र क्वारेन्टाइनमा बसिसकेपछि हामी 14 दिनपछि म चाहिँ फेरि 25 गते मात्रै म बाहिर निस्केको थिएँ। 24 गते रिजल्ट आइसकेपछि 25 गते म चाहिँ मुसिकोट नगरपालिकाको 1, 2, 3 र 4 का क्वारेन्टाइनहरूमा के कस्तो अवस्था छ भनेर बुझ्ने अवस्थाका लागि म चाहिँ थामडाँडा पुगेको थिएँ। वार्ड नम्बर 1 को थामडाँडा पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि क्वारेन्टाइनभित्र बसेका विभिन्न महानुभावहरूसित मैले उहाँका दुःखहरू, उहाँका समस्याहरू सुन्ने र उहाँलाई सोध्ने काम गरेँ। उहाँका दुःख गुनासाहरू सुनिसकेपछि मैले आफूले बोल्ने क्रम सुरु भएको थियो र मैले बोल्दै जाने क्रममा भित्र भएकाहरूको गुनासो आउनु स्वाभाविक हो, म त्यसलाई सम्मान नै गर्न चाहन्छु र बाहिरबाट पनि केही साथीहरूले अलि उत्तेजना फैलाउने काम गर्नुभयो र मैले बोलिरहेको बेला 5-7 मिनट जति मैले आफ्नो बोली छोड्नुपर्ने र उहाँका गुनासाहरू सुन्नुपर्ने स्थिति निर्माण भयो। त्योलाई मैले फेरि पनि सामान्य रूपमा नै लिएको थिएँ, तर त्यहाँ केही अलि नियोजित हो कि भन्ने मलाई लाग्छ कि उहाँहरूले चाहिँ त्यो चाहिँ म जानुभन्दा नै अगाडि त्यहाँ अलि केही जम्मा भइसक्नु भएको र निश्चित पार्टीका मान्छेहरू जुटेर उहाँहरूले क्वारेन्टाइन भित्रबाट भन्दा पनि बाहिरबाट हो हल्ला गर्ने कुराले अलिकति नराम्रो स्थिति सिर्जना भएको मलाई महसुस भएको छ। तथापि अब राजनैतिक दलहरूकै पनि गुनासाहरू हामी सुन्न सक्छौँ। त्यसकारण मैले त्यसलाई खास ठुलो समस्याका रूपमा, ठुलो घटनाका रूपमा लिएको छैन र मैले त्यस्तो नराम्रो र जनतालाई पिन्च हुने गरी वा जनतालाई अपमान गर्ने गरी मैले कहिले पनि बोल्ने गरेको छैन। मैले त्यहाँ बोलिरहँदा पनि हामी सबैले यो एउटा जटिल परिस्थितिमा हामी सबै मिलेर यो कोरोना विरुद्धको अभियान अगाडि बढाउनुपर्छ। हामी यो एउटा युद्धमै छौँ र यसमा हामीले कसैले मालिक र कसैलाई नोकर भनेर सम्झिनु हुँदैन भन्ने शब्दमा मैले बोलेको थिएँ। त्यही कुरालाई बङ्गाउने काम चाहिँ साथीहरूबाट भएको मैले देखेँ। त्यसलाई मलाई त्यस्तो उहाँहरू मार्फत पनि तपाईँले सोध्न बुझ्न सक्नुहुन्छ। मैले के बोलेँ, जनताको बिचमा बोलेको खुला ढङ्गले नै बोलेको कुरा हो र मेरो अभिव्यक्ति वा मेरो भनाइ वा मेरो गराइ सबै पारदर्शी नै छ। मैले त्यसमा कुनै गुनासो छैन कि साथीहरू मार्फत आएका कुराहरूलाई यहाँहरूले पनि अवलोकन गर्ने र विश्लेषण गर्न सक्नुहुन्छ। पक्कै पनि यो धेरै साथीहरूको जुन गुनासो थियो यो पक्कै पनि सम्बोधन भएको छ। अब केही साथीहरूको प्रश्न र मैले सोध्न खोजेको कुरा पनि यहाँ उस्तै भएकोले म प्रश्नबाटै जान चाहन्छु। गोविन्द घिमिरेजीले भन्नुभएको छ, मेयर साहब हार्दिक अभिवादन। म हाल गैँडाकोट नगरपालिकादेखि पुरानो मेरो घर मुसिकोट नगरपालिका वडा नम्बर 1 मा पर्दछ। गाउँको मुहार फेरिएको त छ नै, आर्थिक रूपमा नगरलाई सबल बनाउन र नगरवासीको आर्थिक अवस्थालाई माथि लैजान के कस्ता तयारी हुँदैछन् यो जान्न चाहन्छु भन्नुभएको छ। र यो सँगसँगै मैले अब नगरपालिकाले नयाँ आर्थिक वर्षको
वर्षको लागि बजेट पनि तयार गर्दैछ। यो बजेट तयार गरिरहँदाखेरि यस सन्दर्भमा अब आर्थिक रूपमा नगरवासीको अवस्था परिवर्तन गर्नका लागि के चाहिँ गर्दै हुनुहुन्छ? यो सँगसँगै पाराश्वर शर्माजीले चाहिँ नगरपालिकाभित्र बाँदरले साह्रै किसानलाई सताएको छ, यसको छिटोभन्दा छिटो समाधान होस् भनेर शुभेच्छा व्यक्त गर्नुभएको छ। आगामी बजेटमा कृषकहरूलाई पनि कसरी सम्बोधन हुन सक्ला। र बुद्ध घिमिरेज्यूले चाहिँ नगर प्रमुखज्यू नमस्कार, मेरो जिज्ञासा मुसिकोट नगरपालिकाले विद्युतीकरणको योजनालाई कसरी अगाडि बढाएको छ? धेरै ठाउँमा लघुविद्युतबाटै गुजारा गर्नुपर्ने भएको विशेष गरी ठुलो पानी पर्यो भने कुलो भत्किने र बाँध भत्किने र बत्ती जाने समस्याबाट कहिले छुटकारा पाइन्छ होला भनेर भन्नुभएको छ। यो तीनटा प्रश्न मैले एकै ठाउँ किन जोडेँ भने यो अब नयाँ कार्यक्रम नीतिसँग जोडिने भयो। यसका बारेमा बताइदिनुहोस् न। मैले यहाँसित आग्रह गर्न चाहन्छु कि मुसिकोट नगरपालिकाले खास गरी आफ्नो समृद्धि र विकासको आधार भनेर कृषि र पशुपालनलाई हामीले अगाडि बढाएका छौँ। त्यसपछि हामीले पर्यटन र उद्योगलाई अगाडि बढाएका छौँ। त्यस हुनाले कृषिमा स्वरोजगार निर्माण गर्ने र कृषिको व्यवसायीकरण गर्ने कार्य मार्फत नै हाम्रो विकास र समृद्धि सम्भव छ भन्ने कुरा मलाई लाग्दछ। त्यसका लागि नगरपालिकाले अहिलेसम्म पनि प्रयास गर्दै आएको छ। हामीले कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ भने अब हामीले थप यो चाहिँ कोरोनाका कारणले पनि बेरोजगार बनेर देश फर्किरहनुभएका युवाहरूलाई थप कृषिमा अनुदान र थप कृषिमा उहाँहरूलाई लाग्नका लागि प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउँदैछौँ। र अहिले हामी हिजो मात्रै पनि हामी अस्ति नगरपालिकाको बैठक बसेको छ। नगरपालिकाले नेपाल बैंक लिमिटेडसँग चाहिँ सम्झौता गरेर सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने गरी सम्झौता गरेर हामी अगाडि बढ्दैछौँ र यो कामले हामीले पुँजी उपलब्ध बनाउने छौँ। हामीले नगरपालिकाले सानो तिनो खेलो गर्न चाहनेहरूलाई हामीले बिना धितो चाहिँ उहाँहरूलाई लोन उपलब्ध बनाउँदैछौँ भने हामीले लोन सहितको पनि सहुलियतपूर्ण कर्जा, धितो सहितको पनि सहुलियतपूर्ण कर्जा पनि हामी उपलब्ध बनाउँदैछौँ। यो ढङ्गले हामीले करोडौँ बजेटहरू कृषिको आधुनिकीकरण र कृषिको व्यवसायीकरणमा लगानी गर्दैछौँ। र यो वर्ष पनि नगरपालिकाले थप रोजगारी सिर्जना गर्ने गरी खास गरी पूर्वाधार निर्माणका काममा रोजगारी सिर्जना गर्ने र कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्ने गरी करिब 1000 युवाहरूलाई रोजगारी प्रदान गर्ने गरी हामी चाहिँ कार्यक्रम अगाडि तय गर्दैछौँ। यो ढङ्गले हामी आगामी वर्षको बजेटमा कोरोनाका कारण परेको आर्थिक क्षेत्रको प्रभावलाई मूल्याङ्कन गरेर नयाँ ढङ्गले आर्थिक व्यवस्थापन गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसले चाहिँ रोजगारी सिर्जनालाई नै काम गर्ने भयो। अब किसानको बाँदरको कुरा र यो विद्युतीकरणको कुरा। बाँदरको चाहिँ समस्या हामीसँग रहेको छ र बाँदरलाई हामीले कसरी नियन्त्रण गर्ने भन्ने कुरामा हामीले छलफल गरिरहेका छौँ। बाँदरलाई नियन्त्रण गर्नका लागि हाम्रो जिल्लामा र अरू विभिन्न ठाउँहरूमा पनि विभिन्न प्रयासहरू भएका छन्। बाँदरलाई छोप्ने र त्यसलाई चाहिँ खोर बनाएर पाल्ने एउटा विधि हुन सक्छ भने अहिले स्याङ्जामा एउटा चाहिँ नयाँ प्र्याक्टिसमा गएको एउटा चाहिँ हतियार बनेको छ जसले चाहिँ बाँदरलाई भगाउन मद्दत गर्छ भनेर त्यस्तो चाहिँ उपकरण बनेको कुरा बाहिर आएको छ। यस्तो हामी परीक्षणकै अवस्थामा छौँ। केही जटिलताहरू चाहिँ बाँदर नियन्त्रणमा अझै पनि छन् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अर्को विद्युतीकरणका लागि मुसिकोट नगरपालिकाले कहिले लघु जलविद्युतहरूबाट केन्द्रीय प्रसारण लाइनमा हामी जोडिन सक्छौँ भन्ने कुरा छ। यसमा हामीले असार मसान्तसम्म काम सक्ने गरी ठेक्का पट्टा भइसकेको अवस्थामा खास गरी यो अहिलेको लकडाउनको कारणले चाहिँ यो काम ढिलो हुन गएको छ। यो अवस्था करिब असौजसम्ममा चाहिँ समाप्त हुनेछ र मुसिकोट नगरपालिका भर आगामी असौज मसान्तसम्म सबै वडामा र सबै टोलमा केन्द्रीय प्रसारण लाइनको विद्युतीकरण पुग्नेछ। पक्कै पनि साथीहरूको जुन प्रश्न थियो यो प्रश्न पक्कै पनि समाधान भएको छ र नयाँ आर्थिक वर्षको सन्दर्भमा पनि हामी कुरा गर्दैछौँ। यो बिचमा फेरि दीपक घिमिरेजीले एउटा प्रश्न गर्नुभएको छ। वृद्धहरूको घरमै वृद्ध भत्ता उपलब्ध गराउन बैंकसँग समायोजन गर्नु पर्ने अवस्था देखियो जो अशक्त छन्, यसको लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। हामीले बैंक मार्फत अहिले वडाका 2वटा स्थानबाट वृद्ध भत्ता बाँड्ने व्यवस्था गरेका छौँ। ब्याङ्किङ सिस्टममा भने हामी सबै वडाको सबै नागरिकहरूलाई ब्याङ्किङ सिस्टममा लगेका छौँ। त्यसो गर्दा अनियमितता हुने कुरा रोकिने भएको हुनाले हामी ब्याङ्किङ सिस्टममा गएका हौँ र ब्याङ्क मार्फत बाँड्ने कामलाई हामीले कमसेकम पनि उहाँको उमेर र अवस्था हेरिकन हामीले घरमै वितरण गर्ने गरी र कब श्रेणीको अपाङ्गता र 80 वर्ष काटेको वृद्धहरूका लागि हामीले घरमै
उपलब्ध बनाउने र त्यसबाहेकको नागरिकहरूका लागि हामी वडाको 2वटा टोलमा उपलब्ध बनाउने गरी हामी अगाडि बढ्ने गरी सम्झौता भइसकेको छ। ब्याङ्कहरूले त्यो खालको सुविधा दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। पक्कै पनि अब वडाको 2 स्थानमा भयो भने यहाँहरूलाई पाएको पक्कै पनि पर्नेछ। अब नयाँ बजेटकै कुरा गरौँ, खास गरी कृषि उत्पादनका सन्दर्भमा योभन्दा पटक पटक कुराहरू पनि आउने गर्दछन् र देशमा रोजगारी हुनुपर्छ भन्ने कुराहरू पनि आउने गर्दछन्। जस्तै यहाँ पवन कोपिला विश्वकर्माजीले चाहिँ आफ्नै देशमा रोजगारी हुनुपर्यो भनेर भन्नुभएको छ, दुबईबाट हुनुहुन्छ। त्यस्तै गरेर बुद्ध घिमिरेजीले फेरि त्यही कृषिकै कुरा गरिरहनु भएको छ। यो नगरपालिकाभित्रको उत्पादनलाई बजारीकरणमा पनि समस्या हुने र ठोस रूपमा कृषकहरू अहिले पनि कृषि पेसामा लाग्न नसकेको अवस्था छ। यसका लागि यहाँहरूले केही प्रयत्नहरू त गरिरहनु भएको नै छ, अझै यहाँले प्रश्न पारिदिनुहोस् न। अब हामीले कृषकहरूलाई 3 हिसाबले सुविधा उपलब्ध बनाउने छौँ। एउटा चिज उत्पादन बढाउनका लागि गरिने विभिन्न प्रयासहरूमा हामीले उहाँहरूलाई सहुलियतपूर्ण कर्जा दिने, प्रविधि दिने, लोन दिने गरी हामी अगाडि बढ्नेछौँ। यो कुरामा हामीले उत्पादन बढाउनका लागि गरिएका प्रयास हुन्। यो सुविधाहरू अहिलेसम्म पनि हाम्रो नगरपालिकामा 1 दर्जनभन्दा बढी हामीले उत्पादन वृद्धिका लागि गरिएका प्रयासहरूका चाहिँ अनुदान रकमहरू छन् अथवा प्रोत्साहन रकमहरू छन्। दोस्रो हामीले बजारीकरणको पनि कुरा गरेका छौँ। बजारीकरणका लागि अहिले वामी चक्सारमा मुस्कोट नगरपालिकाको केन्द्रमा 25 लाखको लागतमा अहिले हाट बजार स्थापना हुँदैछ र हामीले बजारसम्म पनि जोड्ने गरी हामी अगाडि बढ्दैछौँ। यो बजारसित जोड्नका लागि हामीले चाहिँ कृषक समूहहरू वा सहकारीहरू मार्फत हामी बजारसित जोड्नेछौँ। तेस्रो कुरा भनेको हामीले उत्पादनको चाहिँ एउटा समर्थन मूल्य तोकेर हामीले चाहिँ न्यूनतम समर्थन मूल्य भन्दा पनि कम बजारले दिने स्थिति बन्यो भने, बजारको मूल्य घट्यो भने त्यसलाई हामीले ग्यारेन्टी गर्ने गरी बजार ग्यारेन्टी भनेर एउटा कार्यक्रम समेत हामीले सञ्चालन गरिसकेका छौँ कि उहाँहरूको उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोक्ने र त्यो मूल्यमा बजारमा जान सकेन भने नगरपालिका स्वयंले क्षतिपूर्ति दिने गरी हामी अगाडि बढेका छौँ। यो हिसाबले हेर्दा अब हामीले नगरपालिकाले उत्पादन वृद्धि गर्ने, उत्पादनलाई बजारसित जोड्ने र यदि बजारले चाहिँ त्यो खपत हुन सकेन भने पनि त्यसलाई हामीले बजार ग्यारेन्टी गर्ने गरी नगरपालिकाले क्षतिपूर्तिको समेत व्यवस्था गरेको छ। त्यसकारण हामी यो ढङ्गले अगाडि बढ्दा मलाई पक्कै पनि लाग्छ कि कृषकहरू अब अगाडि बढ्न सक्ने अवस्था भनेपछि बजार ग्यारेन्टी नगरपालिकाले गर्ने भयो, कृषकले न्यूनतम मूल्य जसरी पनि प्राप्त गर्ने भयो। यो निकै राम्रो कुरा हो। यो कार्यान्वयनको पाटो यद्यपि हेर्न बाँकी छ, यद्यपि केही काम चाहिँ सुरु पनि गर्नुभएको छ। अब यो निकै राम्रो कुरा पनि भयो। यो आगामी वर्षको योजनासँग सम्बन्धित पनि भयो। अब नगरपालिकाभित्र अहिलेको पुँजीगत विकासका कामहरू यो कोरोनाकै कारण चाहिँ कतिको प्रभावित भए र ती कामहरू अहिले चाहिँ कसरी बढिरहेका छन्, यसको सन्दर्भमा पनि अहिलेको सन्दर्भमा, अहिलेको बजेटको सन्दर्भमा र आगामी वर्ष चाहिँ पुँजीगत खर्च खास गरी विकास निर्माणको मोडल चाहिँ कस्तो हुनसक्छ, यसको विषयमा पनि बताइदिनुहोस्। मैले यहाँसित आग्रह गर्न चाहन्छु कि मैले अघिल्ला कार्यक्रममा पनि भनिसकेको थिएँ, मुस्कोट नगरपालिकामा हामी लकडाउनको बीचमा पनि विकास निर्माणका कामहरूलाई हामीले अवरुद्ध गरेनौँ र अगाडि बढायौँ। दुःख सुख हामीले निर्माणको कामलाई रोकेका छैनौँ र यो अहिले आउँदा यथार्थमा पनि परिणत भएको छ। किन परिणत भएको छ भने हिजो हामीले जति बेला लकडाउन गऱ्यौँ त्यो बेला नेपालमा कोरोना भित्रिएको थिएन, तर अहिले हाम्रो हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू हुनुहुन्छ। हामी अहिले लकडाउन खोल्दैछौँ। यसले पनि के प्रमाणित भएको छ भने हामीले हिजो अलि छिटो लकडाउन बढी टाइट गऱ्यौँ। हामीले अन्तर्राष्ट्रिय उडान र सीमालाई बन्द गर्नु पर्थ्यो र अथवा सीमालाई पनि बन्द नगरेर देश बाहिर भएका नागरिकलाई आउन आह्वान गर्नु पर्थ्यो र आइसकेपछि मात्रै 1 हप्ता 10 दिनको सूचना दिएर उहाँहरूलाई देश भित्र्याउने र उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको परीक्षण गरेर समाजमा स्थापित गर्ने र लकडाउन बल्ल गर्ने, त्यसपछि मात्रै हामीले सीमा बन्द गर्ने गरेको भए हामीलाई अहिलेभन्दा कम चाहिँ दुःखमा, कम चाहिँ अप्ठ्यारो नपर्ने गरी हामी चाहिँ सहजतापूर्वक यो व्यवस्थापन गर्न सक्थ्यौँ। त्यसकारण हामी त्यो ढङ्गले नै अगाडि बढेका छौँ। अहिले पनि र हिजो पनि मुस्कोट नगरपालिकाले सबै विकास निर्माणका कामहरूलाई अगाडि बढाएको छ। हामीले अहिले पनि 80% भन्दा बढी विकास निर्माणका कामहरूको सम्पन्नता गरिसकेका छौँ यो वर्षको। त्यसकारण हामी बाँकी रहेका 20% कामहरूलाई पनि अबको 1-1.5 महिनाभित्र यी कामहरू हामी सक्नेछौँ र यसरी हामीले चाहिँ यो वर्षको कार्यक्रममा हामीलाई खास चाहिँ
चाहिँ बजेटका हिसाबले कार्यान्वयनका हिसाबले त्यति जटिलता देखिँदैन र आगामी वर्षका लागि पनि हामीलाई बजेट सिलिङ प्राप्त भएको छ र नगर सभाको तयारी सुरु भएको छ र हामीले असारको 10 गते नै बजेट प्रस्तुत गर्नेछौँ र त्यसमा मुस्कोट नगरपालिकाले खास गरी यो वर्ष गुल्मी जिल्लाको सबैभन्दा धेरै बजेट प्राप्त गर्ने पालिकाका रूपमा स्थापित भएको छ। हामी सबै स्थानीय तहहरूभन्दा धेरै बजेट प्राप्त गरेका छौँ र यो बजेटलाई सही सदुपयोग गर्ने गरी हामी पूर्वाधारको काम र चाहिँ आर्थिक समृद्धिको कामलाई अगाडि बढाउनेछौँ। मैले अघि पनि भनिसकेको छु कि आगामी वर्ष खास गरी कोभिडले पारेको असरका आधारलाई हेर्दै हामी रोजगारी सिर्जना गर्ने र कृषि क्षेत्रको आधुनिकीकरण गर्ने र यो रोजगारी गुमेका र चाहिँ खास गरी आर्थिक अवस्था कमजोर भएको परिवारलाई हामीले समेट्ने गरी कार्यक्रम बनाउनेछौँ। अब यहाँ एउटा प्रश्न आएको छ, खास गरी दुर्गा सापकोटा हुनुहुन्छ अहिले बेलायतबाट, वैदेशिक रोजगारीबाट नेपाल आएको नागरिकलाई यो बजेटले के व्यवस्थापन गर्न सक्छ अथवा के सुविधा दिन सक्छ, हामी त्यसरी फर्केर आयौँ भने चाहिँ के गर्न सक्छौँ भनेर प्रश्न गर्नुभएको छ। र दिपक घिमिरेजीले अर्को प्रश्न पनि जोड्नु भएको छ, खास गरी नगर चक्रपथ को अहिलेको बजेटमा प्राथमिकतामा छैन कि भन्ने उहाँको आशंका छ र अब आउने बजेटमा के हुन सक्छ भन्ने कुरा छ। युवा बेरोजगारको व्यवस्थापनको सन्दर्भमा योभन्दा अगाडि पनि कुराहरू आइरहेका छन्। अहिले दुर्गाजीले सोधेको प्रश्नमा पनि यो प्रश्न उत्तर आउला। मैले के भन्न चाहन्छु भने खास गरी विदेशबाट जो फर्किनु भयो त्यसको लगत हामीसँग तयारी अवस्थामा रह्यो भनौँ। हामीले चैतमा तयार गरेको लगतमा हामीसँग 413 जना नागरिकहरू स्वदेश आउनुभएको छ वा मुस्कोट नगरपालिकामा आउनुभएको छ विभिन्न मुलुकबाट र अहिले हामीसँग 819 जना आइसक्नु भएको छ भने अरू थप केही आउने सङ्ख्या पनि छ। यो हिसाबले हेर्दा करिब 2000 को सङ्ख्यामा, म्याक्सिमममा 2000 को सङ्ख्यामा हाम्रो चाहिँ विदेशबाट गाउँ फर्किने सम्भावना छ। यो 2000 को सङ्ख्या मध्ये केही सङ्ख्या त फेरि सहज अवस्थामा चाहिँ फेरि पनि विदेशिने सम्भावना रहन्छ, तर अधिकांश हिस्सा यदि हामीले चाहिँ अनुकूल वातावरण निर्माण गर्यौँ भने यही देशभित्रै स्वरोजगार बन्ने अवस्था आउन सक्छ। त्यसका लागि हामीले खास गरी ब्याङ्क मार्फत हामीले सहुलियतपूर्ण कर्जा उपलब्ध बनाउने र उहाँहरूलाई कृषि क्षेत्रको आधुनिकीकरण गर्नका लागि र कृषि क्षेत्रमा उहाँहरूलाई लगाउनका लागि हामी अगाडि बढ्नेछौँ। यो काममा विदेशमा रहेका मान्छेहरूको सिप र क्षमता के हो भन्ने पनि हामीले पहिचान गर्ने गरी अहिले सूचना निकालिसकेका छौँ कि उहाँको सिप र क्षमता के हो, उहाँको इच्छा के हो, उहाँले विदेशमा बस्दा के काम गर्नुहुन्थ्यो, त्यो काम यहाँ गर्न सक्नुहुन्छ या सक्नुहुन्न, वा यहाँको उहाँको पारिवारिक वातावरण कस्तो छ, यहाँको उहाँको जग्गा जमिनको अवस्था के छ, उहाँले यहाँको साधन स्रोतलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ भन्ने आधारमा हामीले उहाँलाई सहुलियतपूर्ण कर्जा उपलब्ध बनाउनेछौँ। बिना धितो वा धितो सहितको हामीले 2 लाख वा 5 लाख भित्रको चाहिँ बजेटलाई हामी बिना धितो नै उपलब्ध बनाउनेछौँ भने उहाँलाई 20-25 लाख 30 लाख चाहियो भने हामी धितो सहित उपलब्ध बनाउनेछौँ। धितो सहित उहाँलाई चाहिँ धितोको राखेर हामीले लोन उपलब्ध बनाउनेछौँ र उहाँको क्षमताका आधारमा उहाँले उत्पादित गरेको वस्तुलाई बजारमा पुर्याउने गरी हामीले ग्यारेन्टी गर्नेछौँ। यो ढङ्गले उहाँलाई हामी देशभित्रै र नगरपालिकाभित्रै रोजगारी सिर्जना गर्ने गरी हामी अगाडि बढ्न चाहन्छौँ। अर्को धनेश्वर अर्यालजीले प्रश्न उठाउनु भएको छ, खास गरी यो कफी खेतीको लागि राज्यले पनि निकै प्रमोट गर्न कोसिस गरिरहेको छ, मुस्कोट नगरपालिकाले नि त्यसका लागि निकै कोसिस पनि गरिरहेको छ। यसै सन्दर्भमा अहिले कफीका बेर्नाहरू मरे भन्ने गुनासोहरू पनि छ, यसले चाहिँ कति घाटा भयो अथवा यसको सन्दर्भमा यहाँहरूसँग के जानकारी छ अथवा के गर्न सकिएला भन्ने प्रश्न गर्नुभएको छ। मुस्कोट नगरपालिकाले कफी खेतीलाई आफ्नो एउटा गौरवको आयोजनाका रूपमा, गौरवको खेतीको रूपमा, मुख्य खेतीबालीको रूपमा कफीलाई पहिचान गरेको छ। भलै उत्पादनका हिसाबले हामीसँग अरू उत्पादनहरू, अरू कृषि बालीहरूबाट उत्पादित वस्तु ज्यादा छ, तर देश विदेशको पहिचानका हिसाबले, देश विदेशमा हामीले पठाउने बाह्य मुद्रा आर्जन गर्ने हिसाबले र नेपालकै पनि वैदेशिक मुद्रा प्राप्त गर्ने हिसाबले कफी र चियालाई चाहिँ मानिन्छ। त्यस हुनाले यो खेतीलाई हामीले बढावा दिनुपर्छ भनेर हामी निर्वाचित भएदेखि सुरुदेखि नै हामीले यसलाई नयाँ ढङ्गले प्रोत्साहनका कार्यक्रमहरू राख्यौँ। त्यो प्रोत्साहन रकम भनेको 100 बोट बराबर 10,000 अनुदान भन्ने कार्यक्रम नै थियो। त्यो ढङ्गले हामीले कफीका बिरुवाहरू लगाउन प्रोत्साहित गरेका छौँ र अहिले केही बिरुवाहरू अहिले यो वर्षको वर्षातको कारण, हिउँदे वर्षातको कारण, खास गरी हिउँदमा भएको वर्षातका कारणले बढी चिसो हुन गयो र धेरै कफीका बिरुवाहरू नष्ट भए भन्ने कुरा प्राप्त भएको छ। यो अलि 10-20 वर्षकै अन्तरालमा आएको बढी यो चाहिँ मौसमी चेन्ज हो, यो सदैव नरहन सक्छ।
त्यसकारण चाहिँ हामी अर्को वर्ष पनि अथवा यो वर्ष पनि फेरि कफी रोपणलाई प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ र हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिले कफी विकास केन्द्र र कफी सुपर जोन मार्फत पनि हामी ठुला कफीका बगैँचाहरू निर्माण गर्ने गरी अगाडि बढ्दैछौँ। यो वर्षको बजेटबाट हामीलाई आँपचौरमा कफीको विकास केन्द्रलाई जग्गा प्राप्ति गरेर एउटा ठुलो कफीको प्लान्ट निर्माण गर्ने गरी 3 करोड पैसा समेत उपलब्ध भएको छ। त्यो नगरपालिका मार्फत भन्दा पनि कफी विकास केन्द्र मार्फत जुन चाहिँ हाम्रो मुस्कोट नगरपालिका वार्ड नम्बर 5 आँपचौरमा छ त्यो मार्फत काम गर्ने गरी अगाडि पैसा बजेट प्राप्त भएको छ। यसले पनि हामीलाई थुप्रै सहयोग प्राप्त हुनेछ भने नगरपालिका र कफी सुपर जोन मार्फत पनि हामी यो कामलाई अगाडि बढाउनेछौँ। त्यसकारण कफी खेतीको प्रोत्साहनका लागि हामी अगाडि बढिरहेका छौँ। यसमा कृषक दाजुभाइहरूलाई पनि मेरो एउटा आग्रह के छ भने कफी खेती लगाउनुभन्दा अगाडि गर्नुपर्ने थुप्रै तयारीहरू छन्। खास गरी छहारीको व्यवस्था। यो छहारी बिना हामीले अनुदानका लागि नाङ्गो बारी वा नाङ्गो खेतमा कफी रोपण गऱ्यौँ भने त्यो चाहिँ हामीले त्यसबाट हामीले फल प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामीले पहिला छहारीको व्यवस्था गरेर छहारीभित्र रुखभित्र बोट बिरुवाभित्र वा जङ्गलभित्र कफी रोपण गर्नुपर्छ। यसका लागि चाहिँ हामीले त्यो ढङ्गको व्यवस्था मिलाउनु पर्ने हुन्छ र कफीको बिरुवा अलि सानो छौन्जेल अलि स्याहार सम्हार वा सुसारको पनि आवश्यकता पर्दछ। यसका लागि अलिकति मल माटोको पनि जो गर्नुपर्ने देखिन्छ। यसमा अलिकति कफीको बिरुवा कमजोर भएका कारणले अरू बिरुवा जस्तो नभएका कारणले पनि यसमा अलि नोक्सान देखिएको छ। पक्कै पनि दीपक भुषालजीले कफी खेती लगायत कागती खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउने के योजना छ भनेर सोध्नु भएको छ। उहाँको कफी खेतीको प्रश्नको उत्तर आइसकेको छ। कफी कागती लगायत अमिलो जातका फलफुलका लागि पनि मुस्कोट नगरपालिकाले काम गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ छौँ। यति कुरा गरिरहँदाखेरि अब नयाँ आउने बजेट खास गरी रोजगारी सिर्जना र कृषिसँग बढी केन्द्रित हुन्छ र विकास निर्माणका कामलाई पनि छोड्ने कुरा भएन। यही कुरा यहाँले गर्नुभयो भनेर हामीले बुझ्यौँ। अब हामी अन्तिममा पुगिरहँदाखेरि आम रेडियो सुनिरहनुभएका श्रोताहरू जसले फेसबुक लाइभ मार्फत युट्युब मार्फत अथवा रेडियो मार्फत जसरी सुन्नुभएको छ उहाँहरू आम श्रोताहरूलाई आम नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा यति कुरा गरिरहँदाखेरि? मैले के आग्रह गर्न चाहन्छु भने मुस्कोट नगरपालिका जति बेला हामी निर्वाचित भएर एउटा नगरपालिका निर्माण भयो नगरपालिकाले अहिले समृद्धि र विकासको कामलाई अगाडि बढाइरहेको छ। ठुला पूर्वाधारका कामहरू पनि हाम्रो अगाडि बढिसकेका छन् र आर्थिक समृद्धिका लागि हामीले कृषि र पशुपालनमा बेसी जोड दिएर हामी अगाडि बढेका छौँ। यसमा केही परिणामहरू पनि देखिसकेका छन्। अझै थप प्रोत्साहनका साथ हामी अगाडि बढौँ र अबको केही वर्षभित्र हामीले चाहिँ केही परिणाममुखी रिजल्ट दिने गरी नै हामीले अगाडि जान सक्छौँ। अहिले खास गरी यो चाहिँ कोरोनाको कारणले विश्वव्यापी रूपमा एउटा सङ्कट पैदा भएको छ। यो कामले हाम्रो विकास र समृद्धिको अभियानलाई केही अवरोध अवश्य पनि गर्नेछ, केही पछाडि हामीलाई पारेको छ। तर पनि हामी यसलाई जित्नेछौँ, यसलाई हामीले विजय प्राप्त गर्नेछौँ। कोरोनालाई जितेर कोरोनामा विजय प्राप्त गरेर कमभन्दा कम क्षतिमा हामी यो कोरोनाको विजय प्राप्त गरेर आगामी वर्ष फेरि पनि मुस्कोटको समृद्धि र विकासका लागि अगाडि बढ्नेछौँ। यसमा सबै नागरिकहरू, सबै राजनैतिक दलहरू, सबै सङ्घ संस्थालाई नगरपालिकाको आह्वानमा हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु। यतिन्जेलको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ। रेडियो सारथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठकप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते। रेडियो सारथी 107.4 मेगाहर्ट्ज।